गोरखा हित सर्वोपरि। नई दिल्ली में स्थायी राजनीतिक समाधान एवं 11 गोरखा जनजातियों के मुद्दे पर गृह राज्य मंत्री एवं गृह मंत्री से मुलाकात करने के बाद आज सिलगुड़ी के बागडोगरा एयरपोर्ट में क्रांतिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी के अध्यक्ष आरवी राय एवं उनके केंद्रीय नेतृत्व की टोली वापस पहुंची। इस दौरान बड़ी संख्या में उनके समर्थकों ने उनकी आगवानी की। दावा पात्रिन अनि हाम्रो आरबी सर हुनुहुन्छ, अनि भाई किशोर, अनि हाम्रो समिति मुक्ति मोर्चाको अध्यक्ष विकास राई, अनि हामी सबै दिल्लीबाट आज आइरहेका छौँ। र सबैभन्दा पहिला त म सम्पूर्ण गोर्खे सन्तानलाई, आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई, सिलगढीमा हुनुहुने, डुवर्समा हुनुहुने, लगायत जति पनि भारतवर्षभरि छरिएर बस्नुहुने सम्पूर्ण गोर्खे सन्तानलाई धन्यवाद अनि बधाई दिन चाहन्छु। तपाईँहरूको आशीर्वादले गर्दा यसपल्ट हाम्रो यात्रा एकदमै सफल भयो। र अहिलेसम्म म सुभाष घिसिङज्यूको सँग पनि गएँ, म डेलिगेसन, त्यसपछि फेरि 17, 18, 19, 17, 18 पनि हामी गयौँ डेलिगेसन। तर आजसम्म मैले त्यति बेला मनमोहन सिंहसम्म पहिला पनि भेटेर आएको, तर अहिलेसम्ममा चाहिँ सबैभन्दा फ्रुटफुल, अहिलेको जतिको राम्रो सक्सेसफुल चाहिँ यो पालि जतिको ट्रिप चाहिँ कहिले भएको छैन। र तपाईँहरू सबै गोर्खे सन्तान, आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, पहाडवासीहरू सबै सबैलाई बधाई, शुभेच्छा, शुभकामना छ। पश्चिम बंगाल में अभी हमारा अलायंस तो बीजेपी अलायंस ही है भाई, बीजेपी अलायंस के साथ में ही हम लोग। और राजू बिस्टर जो हमारा एमपी है बहुत अच्छा काम कर रहा है, ये नकारा नहीं जा सकता है, तो उनके लिए भी बहुत धन्यवाद। राजू बिस्टर ने बहुत काम किया और बहुत सोचते हैं, सिलीगुड़ी के लिए भी सोचते हैं, डुवर्स के लिए भी सोचते हैं, हर एक जगह के लिए राजू बिस्टर फट रहा है, काम कर रहा है, उनको बहुत बहुत धन्यवाद देते हैं। और हमारा तो ऑलरेडी ताल्लुका तो है बीजेपी से ही, लेकिन हमारा क्या डिसीजन होगा, कैसे होगा, वो बाद में हम तय करेंगे। इलेक्शन भी डिक्लेयर, इलेक्शन डिक्लेयर नहीं हुआ तो अभी कुछ नहीं बोलना ठीक नहीं है ना। कितने पार्टी गए थे? 5 पार्टी गए थे हम लोग, और उसमें अखिल भारतीय गोरखा लीग, GNLF, गोरानीमो, CPRM और समिति मुक्ति मोर्चा, 5 थे हम लोग। उसके बाद में फिर बीजेपी का भी प्रेसिडेंट था दार्जिलिंग का, तो हम लोग सब गए थे। बहुत ही अच्छा रहा, अमित शाह जी से जो मीटिंग हुआ, तो अभी तक का मैं तो बहुत खुश हो के लौटा इस बार, नहीं तो कभी हमारा भाई लोग भी रिसीव करने नहीं आता। ये तो फर्स्ट टाइम था कि हम लोग अच्छा काम करके आए। हमारे पास बहुत सीनियर लीडर भी है आरबी सर। नहीं वे तो मैंने तो उन लोगों को बोला तो हाँ, वो तो अब अटल बिहारी वाजपेयी, एलके आडवाणी, सुषमा स्वराज, त्यो टाइम में हमें तो डिप्युटेसन लिएर गएको, त्यो टाइमको कुराहरू पनि हामीले उनीहरूलाई भन्यौँ। यो डिमान्ड चाहिँ अलग आज डिमान्ड चाहिँ यति यति पुरानो कुरा हो, अनि यसपल्टको कुरा चाहिँ यो हामीले गरेको होइन, यो चाहिँ इलेक्सनको टाइममा तपाईँहरूको कमिटमेन्ट हो। तपाईँहरूको बिजेपीले आफ्नो मेनिफेस्टोमा यो दुईवटा डिमान्ड, अलग राज्य उनीहरूले अब यसलाई PPS भनेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर, अर्को अब 11 जातको यिनीहरूको ट्राइबल एप है, त्यो कुरा, यो चाहिँ हाल्यो भने यो चाहिँ तपाईँले राख्नु भएको, र तपाईँले तपाईँहरूको कमिटमेन्ट पुरा गर्नुहुन्छ हुँदैन भने त्यो सम्झाउनु मात्रै हामी आएको। भन्दाखेरि उहाँले होइन, वी आर फुल्ली कमिटेड र यो काम चाहिँ हामी एकदमै गर्छौँ, अब आजको भोलि नै अब हुन्छ हुँदैन त्यो अर्को कुरा हो, तर यसको जुन कतिवटा
प्रोसिड्युरल डिफिकल्टिजहरू छ, कम्प्लिकेसनहरू छ, संवैधानिक कुराहरू छ, नियम कानुनहरू छ, त्यो बारे हामीहरू खुट्टी नाटी केलाएर यो चाहिँ हामीहरू एकदम समयमा यो काम चाहिँ हामी गर्छौँ भन्ने प्रकारले नै हामीले सम्झ्यौँ। यो चाहिँ एकदमै एउटा पोजिटिभ दृष्टिकोण हो। त्यसरी नै अब उहाँले अब गृहमन्त्रीले भन्नुभयो, गोर्खा जातिको कुरा गर्नुभयो, उहाँले गोर्खा जातिको वीरता, गोर्खा जातिको देशभक्तिप्रति हामीहरू कायल छौँ र तिनीहरूको लागि हामीहरू निश्चय गर्छौँ भन्ने चाहिँ उहाँहरूको आश्वासन भयो। त्यसले चाहिँ हामीहरू सन्तुष्ट र अघि उहाँले भनिहाल्नुभयो यसपल्ट चाहिँ एकदम तिनवटा कुरा, एउटा कुरा चाहिँ हो यसरी मिलेर कहिले जान सकेन, यसपल्ट पार्टीहरू एउटा युनाइटेड डेपुटेसन, अर्को एउटा युनिफाइड डिमान्ड। युनिफाइड डिमान्ड यो अर्थमा के, किनभने यहाँनिर अब हाम्रो कसैले गोर्खाल्यान्ड, कसैले जिटिए, कसैले छैटो अनुसूची भन्थ्यो, अब हामीहरू दिल्ली जाँदाखेरि पनि यो शङ्का थियो, कतिजना साथीहरूमा बात त्यो कुरा आउँछ, तर जब हामीले अब यो कुरा सबै साथीहरूलाई राखेर बतायौँ होइन त्यो अलग अलग डिमान्ड हुँदैन, एउटा मात्रै डिमान्ड राख्नुपर्छ भनेपछि सब साथीहरू सहमति भएर हामीले सबको एक स्वरमा, पाँचै पार्टीको एक स्वरमा पिपिएस अथवा अलग राज्य, त्यो बाहेक अरू कुनै उयो छैन भन्ने कुरा। अनि जो हाम्रो मुभमेन्टको आन्दोलनको जुन हाम्रो तौर तरिका छ त्यो डेमोक्रेटिक, पिसफुल, नन कम्युनल, अनि यसमा मेन कुरा जो हाम्रो एमपी राजु विष्ट र उनको पार्टी बिजेपी, बिजेपीको शीर्षस्थ नेताहरूको जुन उनीहरूको प्रतिबद्धता, कमिटमेन्ट र पास्ट रेकर्ड, उनीहरूले तिनवटा स्थिति दिइसकेको छ र हाम्रो किन हुँदैन भन्ने कुरामा एउटा आश्वस्त हुने वातावरण, यो सब चिजले चाहिँ हामीले यसपल्टको हाम्रो यो यात्रालाई, दिल्ली यात्रालाई सफल हो भन्ने पहिला हामीले लेखिदिएका छौँ। राष्ट्रिय नेता वर्गीय उहाँ सबसे हामीसँग हुनुहुन्थ्यो, उहाँले नि राम्रो प्रकारले देख्नु भन्नुभयो। अर्को कुरा चाहिँ हामीले यो कुरा एकदम स्पष्ट भनिदिउँ, यो चाहिँ एउटा हिस्टोरिकल मोमेन्ट छ, टाइम छ, त्यो किनभने अहिले चाहिँ लोकसभामा संसदमा बिजेपीको दुईटै मत छ, यो सधैँ हुँदैन। हामीले यो चाहिँ उनीहरू एकदम जब हामी उसँग बात मार्यौँ एमओएससँग, राज्य मन्त्रीसँग, नाम के अरे, जिकिसन रेड्डी, जिकिसन रेड्डीसँग है, यहाँ त अफिसियल कुरै भयो उहाँसँग, उहाँसँग अब त्यो उहाँले बुझ्ने कुरामा अङ्ग्रेजीमा नै मैले त्यो कुराहरू बताएँ र तपाईँहरू चाहिँ पुरा क्षमता पावर र संसदको उसमा हुनुहुन्छ र यो चाहिँ यो छन् हो, यो डिमान्ड र विचार गर्ने चाहिँ पछि त्यो माइनोरिटी भएर विचार गर्दा चाहिँ हुँदैन, त्यो चाहिँ मौका गयो त्यति बेला चाहिँ। त्यसरी नै अब यहाँ राति उसमा अमित शाहसँग गृहमन्त्रीसँग कुरा हुँदा हामीले यो कुरा एकदम, यो खालि हाम्रो मात्रै मौकाको कुरा होइन, यो चाहिँ बिजेपीको मौकाको कुरा पनि हो, यस्तो चाहिँ हुँदैन, त्यो संसदमा पूर्ण बहुमत भएको चाहिँ हतपत हुँदैन नि, कोही बेला प्रेसवाटै घटेर पनि जान्छ र यो मौका चाहिँ तपाईँहरूले पनि चुकाउनु हुँदैन, खालि हामी मात्रै चुकाउने कुरा होइन र यो बारे पनि तपाईँहरूले एकदम गम्भीरतासँग सोच्नुहोस् भन्ने प्रकारले हामीले यो कुराहरू गऱ्यौँ। हाम्रो भन्नुपर्ने कुरा चाहिँ एकदम नै खुलस्तसँग ओपनली है विथ एकदम टोटल क्लारिटी हामीले त्यो कुरा चाहिँ बुझाउने काम गऱ्यौँ र अब यसमा अब उहाँहरूको जुन वचन थियो वचनमा उहाँहरूले चाहिँ हामीलाई राम्रो आश्वस्त गर्नुभएको छ र हामी त्यो बारम्बार भनेको छौँ, आश्वस्त थुप्रै भयो। मैले भने म त अब 28 वर्षदेखि यो डेपुटेसनमा छु, गर्दै आएको, अब यसपल्टमा हामी आएको छौँ, तर व्यवहारमा चाहिँ उत्रिएपछि मात्रै तपाईँहरूको सिन्सियरिटी प्रमाण हुन्छ, त्यो गर्नु चाहिँ तपाईँहरूबाट हामी आशा गर्छौँ भन्ने प्रकारको हामीले चर्चा गऱ्यौँ। अहिले यहाँ भाइले भनिहाल्नु भयो यो छ क्या। सब्सक्राइब गरे और गोर्खा आवाज को मजबूत बनाएं।